मैले त त्यो त सधैँ भनिराखेको छु कि मैले मेरो पार्टी बाहिरका कोही अलिकति अहिलेको समकालीन राजनीतिका नेताहरूमध्ये को ठिक लाग्छ भन्यो भने स्वाभाविक रूपले केपी ओलीलाई मैले चाहिँ राम्रो देख्छु भनेर भनेको छु। त्यसमा के कुरा भयो, नेकपा एमाले प्रधानमन्त्रीको प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ उम्मेद्वार, अबको प्रधानमन्त्री केपी शर्मा ओली होइन, अबको प्रधानमन्त्री राप्रपाले राजेन्द्र लिङ्गदेनलाई अगाडि सारेको छ। लिङ्गदेन र ओलीको केमिस्ट्री मिल्नुका पछाडि यी दुइटै संविधान नमान्ने, यो व्यवस्था नमान्नेका पक्षधर हुन् भनेर भनेका छन् कि। केपी ओलीलाई पनि यही कित्तामा ल्याइदिनु भयो भने मेरो लागि खुसीको विषय हो, म खुसीको विषय हो, त्यो त्यो सत्य प्रमाणित होस्, त्यो सत्य प्रमाणित होस्। तर त्यसलाई सल्लाह चाहिँ भएको छैन होइन, तर त्यो भयो भने मेरो लागि खुसीको विषय हो, किन यो संविधानले काम गर्दैन। एमालेभित्रका कतिपय नेताहरूले सनातन हिन्दू राष्ट्रका मुद्दाहरू उठाउनु, प्रदेशको संघीयता खारेज उठाउनु र त्यसको र यसको बिचमा चाहिँ कुनै सम्बन्ध छैन, गोरु बेचेको साइनो पनि छैन। तर यदि एमाले त्यो बाटोमा आउँछ भने मेरो लागि खुसीको विषय हो। यति नै खास गरी एमालेसँग र एमालेको पनि नेता अध्यक्ष केपी ओलीसँग हामीले छलफल विचार विमर्श गऱ्यौँ, राष्ट्रिय राजनीतिको बारेमा विभिन्न परिस्थितिको बारेमा छलफल गऱ्यौँ र यो चुनावमा केही ठाउँहरूमा सहकार्य गरेर जानु उपयुक्त हुन्छ भन्ने प्रस्ताव उहाँहरूबाट पनि आयो। हामीले पनि अरू राजनीतिक दलहरू मिलेर आइराखेको बेला केही महत्त्वपूर्ण सिटहरूमा स्थानहरूमा मिलेर जाँदा राम्रो हुन्छ, जहाँ हामीलाई एमाले सघाउँदा परिणाम आउँछ, एमाले एक्लैले नजित्ने ठाउँमा अथवा ऊ नजित्ने ठाउँमा हामीलाई सघाउँदा हामी जित्ने, हामीले पनि नजित्ने तर एमालेलाई सघाउँदा एमाले जित्न सक्ने, त्यस्तो ठाउँहरूमा हामीले केही ठाउँमा कुराहरू गरेका थियौँ, 8-10 सिटमा कुरा गरेका थियौँ। गर्दै जाँदाखेरि हामी 3 जिल्लाका केही सिटहरूमा चाहिँ सहमतिमा पुग्यौँ र अहिले सहकार्य गरिरहेको। जस्तो राजेन्द्र लिङ्गदेन र राजेन्द्र लिङ्गदेनका केही मान्छेले चाहिँ जित्नुपर्ने, त्यत्रो सिङ्गो पार्टीमा अरूलाई चाहिँ जिताउने गरी किन तालमेल भएन, राप्रपाले किन गरेन भनेर सोध्छन्। होइन, मेरो मान्छे को अर्को मान्छे को, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन तालमेल गरेको छ, जहाँ चाहिँ त्यही जिल्ला जिल्लामा गर्ने भनेको थियो, त्यो जिल्लाहरूमा गर्ने क्रममा स्थानीय रूपमा हामीले आफूले सिट लिएपछि एमालेलाई पनि अर्को ठाउँमा जित्न मद्दत पुग्ने हाम्रो मत हुनु पऱ्यो, त्यस्तो ठाउँहरूमा सहमति भयो र कति ठाउँमा एमाले मागेको ठाउँ पनि हामीले दिएनौँ, कति ठाउँमा हामीले मागेको ठाउँ पनि एमाले दिएन, त्यो हाम्रो आफआफ्नो रणनीतिक थियो। यति 3 सिटमै अथवा 3 जिल्लामै हाम्रो सहमति हुन सक्छ। एउटा कुरा छ नि अध्यक्ष, जस्तो यति बेला यो मिडियामा एउटा भाइरल भइरहेको छ, जस्तो राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओली जुन क्षेत्रबाट उठ्नु भएको छ त्यो क्षेत्रमा राप्रपाका कार्यकर्ताहरूले यदि केपी शर्मा ओलीलाई भोट हालेनन् भनेदेखि राप्रपाको त्यो सदस्यता खारेज गरिदिन्छु भनेर भन्नुभयो भन्ने कुरा आइरहेछ। राप्रपाका सदस्यले सूर्यमा भोट नहाल्दाखेरि सदस्यता खारेज हुने हो? जहाँ हामीले तालमेल गरेका छौँ त्यो क्षेत्रमा, जस्तै राप्रपाको उम्मेदवार भएको क्षेत्रमा एमालेकोहरूले हलोमा मतदान गर्छन् तर त्यो अर्को ठाउँमा गएर सूर्यमा परिणत हुन्छ। त्यसै गरेर कति ठाउँमा राप्रपाकोले एमालेलाई सहयोग गर्नुपर्ने भएको छ, जहाँ सूर्यमा मतदान गर्छन् त्यो अर्को ठाउँमा गएर हलोमा परिणत हुन्छ। त्यस कारणले राप्रपाले पार्टीगत रूपमा निर्णय गरेर, संस्थागत रूपमा निर्णय गरेर एक ठाउँमा सहयोग लिन्छ, अर्को ठाउँमा सहयोग दिने त सहयोग लिन दिने पक्षसँग इमान्दारिता खोज्छ भने हामीले पनि इमान्दारितापूर्वक सहयोग दिनुपर्छ। त्यसमा सूर्यलाई दिने अथवा चाहिँ त्यहाँ चाहिँ अर्को पक्षलाई मतदान गर्ने भनेको आफैलाई मतदान गर्ने सरह भएपछि त्यसमा कसैले आनाकानी गर्छ, तलमाथि गर्छ भनेपछि त त्यो त पार्टीप्रतिकै बेइमानी हो। जस्तै हाम्रो क्षेत्रमा एमालेको एकजना कोही साथी चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार हुनुभयो, एमाले अस्ति सदस्यता समेत खारेज गरिदिइसक्यो, पार्टीको सबै जिम्मेवारीबाट मुक्त गरिसक्यो भने त्यही कुरा राप्रपाको कार्यकर्ताहरूमा पनि लागू हुन्छ। यो त मैले भनिराख्नुपर्ने कुरा होइन र मैले कार्यकर्ताहरूलाई यो गर्न हुँदैन है, यो चाहिँ पार्टीको लागि दण्डनीय हुन्छ है भनेर भने यो कुन समाचारको कुरा हो र यो चाहिँ धेरै ठुलो चर्चाको विषय हो र यो त स्वाभाविक कुरा हो नि। तपाईँहरू सङ्घीयता खारेज गर्नुपर्छ भन्नुहुन्छ अनि प्रदेश सभा सदस्यमा चाहिँ तपाईँहरूले उठाउनु भएको छ, कस्तो यो कुरा एउटा अनि काम अर्को भएन? यसमा भ्रममा पर्नु पर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रदेशको कुरा मात्र होइन प्रतिनिधि सभाको पनि अहिलेको निर्वाचन प्रणालीको विरुद्ध आफूलाई चाहिँ उभ्याएको छ। हामी अहिलेको यो संसदीय जुन व्यवस्था छ, प्रणाली छ, यसले नै काम गरेन भन्ने अवस्थामा छौँ।
तर हामीले अहिले यो संविधान र यो प्रणालीसँग सहकार्य गरिराखेका छौँ। त्यसैले प्रदेश पनि त्यही हो कि प्रदेशप्रति हाम्रो विमति हुँदाहुँदै पनि हामीले प्रदेशमा निर्वाचनमा भाग नलिनु भने कि निर्वाचन रोक्न सक्नु पर्यो बहिष्कार गरेर। जबसम्म हामीले रोक्न र बदल्न सक्दैनौँ तबसम्म हामीले त्यसलाई उपयोग गर्ने रणनीतिक रूपमा र त्यहाँ बसेर प्राप्त अवसरलाई राम्रो काम गरेर जनताको सेवामा खर्च गर्ने र आफूले मत त्यसलाई बदल्न गर्न सक्ने गरी बदल्न सक्ने गरी प्राप्त गरेपछि त्यसलाई बदल्ने खारेज गर्छ। अध्यक्षजी एकदमै व्यस्त हुनुहुन्छ, थोरै मात्रै सक्छ। जस्तो कतिपयले के भन्छन् भनेदेखि यहाँहरूलाई एमालेसँगको सहकार्यमा केही ठाउँमा जो तालमेल गर्नुभएको छ त्यो भनेको चाहिँ बैलगाडा चढेर अमेरिका पुग्छौँ भन्नु र एमालेसँग सहकार्य गरेर राज संस्था फर्काउँछौँ भन्नु चाहिँ एउटै हो भनेर भन्छन् नि अध्यक्षजी। अब यसको बारेमा म अहिले धेरै टिप्पणी गर्न चाहन्न, अरू राजनीतिक दलहरूको पनि आलोचना गर्न चाहन्न। यो लेना देनाको कुरा हो, रणनीतिक रूपमा एकले अर्कालाई चाहिँ हामीले सहकार्य गरिराखेका छौँ, सहयोग गरिराखेका छौँ। निर्वाचनमा भाग लिइसकेपछि त्यो अरूले के भन्छ, दसवटा तर्क गरेर चुनावमा हार्न तयार हुने भन्दा पनि चुनावमा जित्नतिर जाने हो। त्यस कारणले अरू पाँचवटा छवटा दल मिलेर आइराखेको बेला राप्रपासँग अर्को कुनै एक दलले मिलेर सहकार्य गरौँ, तपाईँ पनि जित्नुहोस् हामी पनि जित्छौँ भनेर भन्यो भने त्यसलाई दसवटा तर्क गर्नुपर्ने के कुरा होइन? किन फर्किँदैन? राप्रपाले भोलि चाहिँ यही सहकार्यबाट पहिलो पार्टी बन्न पायो अथवा चाहिँ नि निर्णायक पार्टी मात्रै बन्यो अथवा देशमा चाहिँ नि संसदमा एउटा निर्णायक भूमिकामा उपस्थित भयो भने काङ्ग्रेस कम्युनिस्ट दुइटैलाई कन्भिन्स गरेर सहमतिमा ल्याएर राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्न किन सकिँदैन? हिजो 2046 सालको राजनैतिक परिवर्तनपछि र खास गरी 52 साल फागुन 1 गते माओवादीले जो 40 बुँदे माग राखेर अगाडि आएको थियो र त्यस बेला उसको मुख्य माग के थियो? संविधान सभाको माग थियो होइन? त्यो संविधान सभाको मागलाई समेत काङ्ग्रेस कम्युनिस्टहरूले स्वीकार गरेनन् र खास गरी काङ्ग्रेसले त्यस बेला सत्तामा भएको काङ्ग्रेसले माओवादीलाई पुरै रूपमा अस्वीकार गरेपछि जङ्गल जान बाध्य बनायो। एउटा समयक्रममा माओवादीले ठोकेर सबैलाई संविधान सभामा मात्रै सहमत गराएन, गणतन्त्र, धर्मनिरपेक्षता, संहिता जस्ता विषयहरू जसले सुनेकै थिएन त्यसमा समेत चाहिँ सहमति गरायो भने हामीले एउटा हैसियत प्राप्त गऱ्यौँ भने शान्तिपूर्ण ढङ्गले नै काङ्ग्रेस कम्युनिस्टहरू यति फ्लेक्जिबल छन् कि उनीहरूलाई देशको परिस्थितिको बारेमा बुझाएर सहमतिबाटै राज संस्था हिन्दू राष्ट्रको विषयमा एउटा बाटोमा ल्याउन सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। काठमाडौँ एकमा एमालेको जो उम्मेदवारीलाई चाहिँ निष्क्रिय बनाउने गरी पछिल्लो समयमा एकदम गृह कार्य भइरहेछ भन्ने सुनिन्छ, यो सत्य हो? त्यो भएपछि नै भन्नुपर्छ, यस्ता कुराहरू चाहिँ सञ्चार माध्यममा भन्ने विषय होइन। विभिन्न खालका प्रयासहरू विजयका लागि जित सुनिश्चित गर्नका लागि भइराख्छन् र यो सबै प्रकारका प्रयासहरू भइराखेको छ। काठमाडौँ एकमा मात्र होइन, धेरै ठाउँमा आफ्ना उम्मेदवारहरूको विजयलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने प्रयासहरू भइराखेको छ। त्यो पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सङ्गठन, थोपा थोपा पसिना बगाएर बनाएको सङ्गठन, जीवन समर्पित गरेर बनाएको सङ्गठन। तपाईँ झापा जिल्लामै गएर हेऱ्यो भने पनि राप्रपाको सङ्गठन बनाउनुमा तपाईँको प्रमुख चाहिँ भूमिका रहन्छ रहेको पाइन्छ। जस्तो झापा जिल्लामा 5 निर्वाचन क्षेत्रमा 4 एमालेलाई सुम्पेर एउटा म मात्रै निर्वाचित बन्छु अरू सबै बस्छ भनेर पाखा लगाउन यसलाई कति राजनीतिक रूपमा न्यायचित मान्ने? त्यो मैले गरेको निर्णय होइन, फेरि यो कुरामा प्रश्न हुनु जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले अन्तिम क्षणमा यो तालमेल गर्ने सहकार्य गर्ने जिम्मेवारी जिल्लाहरूलाई दिएको थियौँ र जिल्लाका साथीहरूको निष्कर्ष हो कि हामीले त्यहाँ केही प्रदेशका सिटहरू पनि लिएका छौँ र अहिलेलाई यति गरेर गए पनि उपयुक्त हुन्छ, पाए त धेरै राम्रो हुन्थ्यो, अरू धेरै पाए तर यति पनि उपयुक्त हुन्छ भनेर स्थानीय स्तरका कमिटीहरूले निर्णय गरेको कुरा हो। जस्तो तपाईँको क्षेत्रमा एमालेको बागी उम्मेदवार भन्नुभयो, उहाँको सदस्यता समेत एमाले खारेज गरेको कुरा पनि तपाईँले गर्नुभयो, तर उहाँले गर्दा नै तपाईँलाई धर्म सङ्कर्ष चुनाव जित्नु भनेर भन्छ? यस्तो कुराको पछि नलागौँ, त्यो चाहिँ नै अब सङ्कट होइन सहयोग भइराखेको छ है। एमाले आफ्नो दुनो त सोझायो तर राजेन्द्र निङ्जेनलाई फसादमा पार्ने भयो भनेर भन्छ। यो चाहिँ अरूले गर्ने प्रचार भ्रम सिर्जना गरिने कुराहरू हुन्। हाम्रो क्षेत्रमा अब हामीलाई जित्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र अहिले हामीले जो सहकार्य गरिराखेको टिमलाई जित्नलाई कुनै प्रकारको समस्या छैन,
खालि मतान्तर कति बढाउने भन्ने कुरा मात्रै हो। यसमा तपाईँहरू कोही पनि भ्रममा पर्नु पर्दैन, यस्ता प्रश्नको कुनै तुक पनि छैन। यो साथीहरूले चित्त बुझाउनको लागि अब राजेन्द्रलाई एमालेका सबैले कहाँ भोट दिन्छन्, मलाई काङ्ग्रेसकाले भोट दिँदैछन्, माओवादीकाले भोट दिँदैछन्, भोलि पर्सि परिणाममा देखिने कुरा हो। अब मैले चाहिँ नि यहाँ धेरै गफ लगाएर केही अर्थ छैन, मङ्सिर चार गतेपछि सबै चाहिँ नै देखिन्छ। जस्तो कि अध्यक्षज्यू कुनै समय तपाईँले यिनै एमालेबाट यिनै माओवादीबाट यिनै काङ्ग्रेसबाट यो देशले परिवर्तनको मुहार फेर्न सक्दैन, परिवर्तनको मुहार देख्न सक्दैन भनेर ठकुवा गरेर गर्जन सहित भाषण गर्नुहुन्थ्यो, आज त्यही एमालेसँग सँगसँगै हातेमालो गरेर हिँड्नुपर्ने दिन कसरी आयो? ल तपाईँ के कुरा गर्नुभयो, हामीले कहाँ सँगसँगै उ गरेछौँ? मिल्ने कुरा त्यो त लिने दिने कुरा हो। हामीले एमालेलाई मात्रै सघाएको भए अथवा केही सिट लिएर देशभरि छोडेको भए हामी अहिले नेपालको राजनीतिमा अहिलेको चुनावमा सबभन्दा धेरै सिट उठाउने पार्टीमध्ये हौँ। हामीले केही सिटमा सहकार्य गऱ्यौँ, रणनीतिक रूपमा यसलाई चाहिँ उपयोग गरिराखेको छौँ। एमाले पनि आफ्नो एउटा रणनीतिक उपयोग गरिराखेको छ, उसलाई पनि यति गऱ्यो भने अलिक धेरै सिट ल्याउन मद्दत पुग्छ भन्ने लाग्यो होला, हामीलाई पनि लाग्यो होला। हामीले यसको अर्थ चाहिँ हामीले न एमालेको एजेन्डालाई स्वीकार गरेका हौँ, न एमाले हाम्रो एजेन्डालाई स्वीकार गरेको हो। यो केवल चुनावी तालमेल हो र यो चुनावी तालमेलको कारणले हाम्रो राजनीतिक मार्गचित्रमा केही फरक पर्दैन र उहाँहरूकोमा पनि केही फरक पर्दैन। नेता मान्नु पर्ने मध्ये म केपी शर्मा ओलीलाई नेता मान्छु भनेर तपाईँले एउटा कार्यक्रममा भन्नुभएको छ। ल मैले त त्यो त सधैँ भनिराखेको छु कि मैले मेरो पार्टी बाहिरका कोही अलिकति अहिलेको समकालीन राजनीतिका नेताहरूमध्ये को ठिक लाग्छ भन्यो भने स्वाभाविक रूपले केपी ओलीलाई मैले चाहिँ राम्रो देख्छु भनेर भनेको छु। त्यसमा के कुरा भयो, नेकपा एमाले प्रधानमन्त्रीको प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ उम्मेद्वार, अबको प्रधानमन्त्री केपी शर्मा ओली होइन, अबको प्रधानमन्त्री राप्रपाले राजेन्द्र रिङ्गेललाई अगाडि सारेको छ होइन, त्यस कारणले त्यो पछि समय गणितको हिसाबले उहाँहरूले बहुमत गर्नेहरूले कसरी गरेछन् भने लिङ्गदेन र ओलीको केमिस्ट्री मिल्नुका पछाडि यी दुइटै संविधान नमान्ने यो व्यवस्था नमान्नेका पक्षधर हुन् भनेर भनेका छन् कि केपी ओलीलाई पनि यही कित्तामा ल्याइदिनु भयो भने मेरो लागि खुसीको विषय हो, म खुसीको विषय हो। त्यो त्यो सत्य प्रमाणित होस्, त्यो सत्य प्रमाणित होस्, तर त्यसलाई सल्लाह चाहिँ भएको छैन होइन, तर त्यो भयो भने मेरो लागि खुसीको विषय हो किन यो संविधानले काम गर्दैन। एमालेभित्रका कतिपय नेताहरूले सनातन हिन्दू राष्ट्रका मुद्दाहरू उठाउनु, प्रदेशको संघीयता खारेज उठाउनु र त्यसको र यसको बिचमा चाहिँ कुनै सम्बन्ध छैन, गोरु बेचेको साइनो पनि छैन, तर यदि एमाले त्यो बाटोमा आउँछ भने मेरो लागि खुसीको विषय हो। चुनाव पछाडि पार्टी खोजेको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुभयो भने बल्ल तपाईँका नेताहरूलाई पनि थाहा हुनेछ कि जनता सचेत भयो, जनता कुनै दलको एउटा सदस्यता रसिदको परिधिभित्र कैद भएर बस्न तयार छैन भन्ने बुझ्नेछन्, थाहा पाउनेछन् र आगामी दिनमा तपाईँको दललाई सुध्रिन र तपाईँको नेतालाई सुध्रिन मद्दत पुग्छ। त्यसकारण म काङ्ग्रेस कम्युनिस्ट लगायतका पार्टीका देशलाई माया गर्ने कार्यकर्ता साथीहरूलाई पनि योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्न हार्दिक आग्रह गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर एक जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले रविन्द्र मिश्रजीलाई अगाडि सारेको छ, काठमाडौँ एकका मतदाताको पुरानो चाहना, पाँच वर्ष अगाडिको चाहना पुरा होस्, रविन्द्रजीलाई अघिल्लो चोटि प्राविधिक कारणले मात्रै जित मिलेको थिएन, त्यसमा पनि खास गरी नेपाली काङ्ग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएको थियो। हाम्रो नेताहरूले एउटा यस्तो दुनियाँमा नभएको गठबन्धन गर्नुभयो, चारवटा सिट लिएर पुरै देश काङ्ग्रेसलाई दिनुभयो। झापामा मात्रै हामीले अलग प्रकारको निर्णय गऱ्यौँ, आँट गऱ्यौँ, त्यो क्रममा यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले काङ्ग्रेसको झोला बोकेर हिँड्नु परेको थियो, त्यही भोटले रविन्द्रजी हार्नुभयो।
यो चोटी अघिल्लो चोटी रविन्द्रजीलाई मतदान गर्ने यस क्षेत्रका सबै मतदाता साथीहरूलाई दिदीबहिनी दाजुभाइहरूलाई सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरू आफ्नो मत कायम गर्नुहोस् रविन्द्रजीलाई विजयी गराउन त्यस बेलाका राप्रपाका कार्यकर्ताहरू र पछाडि जोडिएका सबै राप्रपाका कार्यकर्ताहरू तयार हुनुभएको छ र विजय सुनिश्चित छ त्यस कारण पहिले रविन्द्रजीलाई भोट दिनेहरूले आफ्नो मत कायम गर्नुहोस् तपाईँहरूको चाहना यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरा गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरू कल्पना गर्नुहोस् अहिले देशभर सबभन्दा धेरै उम्मेदवार उठाउने पार्टीमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी छ एमाले र हाम्रो प्रतिस्पर्धा चलिराखेको छ कति साथीहरूमा हिंता बोध छ हाम्रै पार्टीको साथीहरूमा हिंता बोध छ दुई चार मान्छेको नाम लिनुहुन्छ हामी पाँच छजना साथीहरूको नाम लिनुहुन्छ यो साथीहरूले जित्न सक्छ होला यो साथीहरूले चाहिँ जित्छ होला भनेर तर यो चोटि अप्रत्याशित परिणाम आउनेवाला छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न अब कसैले रोक्न सक्नेवाला छैन म खास गरी आफ्ना साथीहरूलाई भन्न चाहन्छु आफ्ना नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु हिंता बोध त्याग्नुहोस् विजय तपाईँको अगाडि छ आज आम मतदाता परिवर्तन गर्ने समय यही हो काङ्ग्रेस कम्युनिस्टलाई चहाउने समय यही हो भनेर तयार भएर बसेको छ मात्रै हाम्रो मनको हिंता बोध फ्याँकेर हामी अगाडि बढ्नु पर्यो आज यो ठाउँ त्यो ठाउँ भन्ने होइन कति साथीहरूले सोध्छ कहाँ कहाँ जित्छ होइन कहाँ जित्दैन भन्ने भइसक्यो होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावमा असफल हुने भनेको त एउटा पार्टी असफल हुने होइन रविन्द्र मिश्र राजेन्द्र लिङ्गेन अथवा केही उम्मेदवारहरू असफल हुने कुरा होइन के यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको त देशमा यथास्थितिको अन्त्य गरेर परिवर्तन गर्ने आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने आम जनता असफल हुने हो देश असफल हुने हो त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई यो चुनावमा असफल हुने कुनै प्रकारको छुट र सुविधा छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू कुनै सानो तिनो कुरामा अल्झिने कुरै छैन कति साथीहरू कुरा नबुझेर कोषको नाम समानुपातिकमा पर्यो परेन कसको नाम लेखियो लेखिएन यो तपसिलको कुरामा अल्झेको देख्छु अनुहार अँध्यारो लगाएको देख्छु कसै कसैलाई हिजो अस्तिको कुरा सम्झिनुहोस् अघिल्लो मङ्सिर दस एघार महिना अगाडिको कुरा सम्झिनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने कुरा होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले मर्दाखेरि मलामी नपाइने जस्तो अवस्था थियो झन्डा ओढाउने मान्छे नपाइएला जस्तो थियो तपाईँले सांसदको कल्पना गर्नुभएको थियो देशको पहिलो पार्टी हुन्छु मुख्य पार्टी हुन्छु भनेर दावी गर्ने त्यस्तो कुनै कल्पना गर्नुभएको थियो आज एउटा नयाँ परिस्थिति बनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अहिले नै निर्णायक शक्तिको रूपमा देखिसक्यो मैले अघि भने जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गति यसरी बढिसक्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोक्छु भनेर कसैले कल्पना गर्न सक्दैन यो गतिलाई कसैले रोक्न सक्दैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका पुराना कार्यकर्ता हौँ भन्नेहरू त गौरवका साथ अगाडि बढ्नुपर्छ खुसी भएर अगाडि बढ्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले समानुपातिक पद कसैलाई बेचेको छैन
कसैलाई नाता गोता भनेर राखेको छैन, नाता गोताको आधारमा राखेको छैन, सबै प्रोफाइल पल्टाएर हेरे हुन्छ। कोही कसैको नातेदार भएको कारणले त्यहाँ परेको छैन, कोही कसैको नजिक र टाढाको आधारमा परेको छैन। हामीले 82 वर्षको पशुपति शमशेर राणादेखि लिएर 30 वर्षका बिना लामा कुमारी स्याङतन जस्तो मानिसहरूलाई सबैलाई सन्तुलन मिलाएर राखेका छन्, जसले आफ्नो ठाउँमा चुनावमा भोट ल्याए, जसले पार्टीलाई राम्रो योगदान गर्यो, जसले भविष्यमा गर्न सक्छ, योचोटि चुनाव जितेपछि फेरि अर्कोचोटि प्रत्यक्षमा उठ्न सक्छ, त्यो सबै चिजलाई हेरेर सन्तुलन मिलाएर हामीले राखेका छौँ। त्यो क्रममा त्यतिकैका अर्को साथी पर्न सकेन होला, एउटा मात्रै राख्न पाइने ठाउँमा अर्को परेन होला, उसको पनि पालो आइहाल्छ। म भुइँबाट उठेको मान्छे हुँ, म दशकौँ होइन 3 दशक भुइँमा बसेर काम गर्दाखेरि मैले आम कार्यकर्ताहरूको भावना र मर्म बुझेको छु। त्यसकारण मैले कुनै पनि कार्यकर्तालाई अन्याय हुने खालको क्रियाकलाप गर्दिनँ। म हरेकको प्रश्नको जवाफ दिन सक्छु र हरेक व्यक्ति जसको सिफारिस गरिएको छ उसको बारेमा किन गरियो म प्रमाणित गर्न सक्छु। त्यसकारण कोही पनि भ्रममा पर्न पर्दैन, कोही पनि अल्मलिनु पर्दैन। यति बेला अल्मलिने बेला होइन, अगाडि बढ्ने बेला हो। फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो र यसको गतिलाई कसैले रोक्न सक्दैन। अब यसमा सबैले साथ दिएर अगाडि बढौँ, सबै मिलेर अगाडि बढौँ। रविन्दजी 1 नम्बर क्षेत्रमै आएको हुनाले रविन्दजी र सबै साथीहरूलाई विजयको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि काठमाडौँ 1 को अन्य कार्यक्रमहरूमा पनि आउने प्रयास गर्छु, आउन सकिनँ भने पनि विजय जुलुसमा तपाईँ हाम्रो भेटघाट हुनेछ, म अवश्य आउनेछु विजय जुलुस। तपाईँहरू सबलाई सफलताको निम्ति धेरै धेरै शुभकामना। जय राष्ट्र, जय जनता।